जननी जन्मभूमिस्य स्वर्गादपि गरियसी। नमस्कार। आजको कार्यक्रम सुरु गरौँ। आज केही समय अगाडि मात्रै एउटा सिक्किमको युट्युब च्यानलमा एउटा राम्रो प्रोग्रामको स्टार्ट भएको छ, जो प्रोग्रामको एङ्करको रूपमा युगेन तामाङ सर जसरी अगाडि आउनुभयो, उहाँले जुन प्रोग्राम लिएर आउनुभयो, इट्स रियली एप्रिसिएबल। थ्याङ्क यू भेरी मच फर द्याट। अनि यो प्यानल डिस्कसन भन्दाखेरि हामी साधारण सिक्किमे जनताले के बुझ्छ भन्दाखेरि यहाँ दुईटा पार्टीको बिचबाट एक-एकवटा प्रतिनिधिहरू आउनुहुन्छ र त्यो प्रतिनिधिहरूले आफ्नो आफ्नो पार्टीको विचारधाराहरू राख्नुहुन्छ कुनै एउटा विशेष एजेन्डा लिएर अथवा मुद्दालाई लिएर। अनि यसको मुद्दा के थियो भन्दाखेरि तपाईँको 8 मेमा रम्फूमा भएको एसकेएम पार्टीको 8 फाउन्डेसन डेमा सम्माननीय मुख्यमन्त्री श्री पीएस गोले सरले दिनुभएको स्पिच र त्यो स्पिचलाई चाहिँ उहाँहरूको भाषामै भन्ने हो भने उहाँहरू के भन्दै हुनुहुन्थ्यो, यसलाई चाहिँ तपाईँको डिकन्स्ट्रक्सन अफ सीएम स्पिच। यहाँ द वर्ड डिकन्स्ट्रक्सन, यसलाई विविधीकरण गर्नु, विविध एङ्गलबाट हेर्नु, यसलाई डिफ्रेन्ट एङ्गलबाट सीएम साहबले राख्नुभएको जुन उहाँको स्पिचमा राख्नुभएको विषय छ, यसलाई हामीले कसरी हेर्ने, यो डिकन्स्ट्रक्सन गर्ने, यसलाई अलिकति लुज गरेर पोइन्ट टु पोइन्ट राखेर विभिन्न तहबाट यसलाई हेर्ने। सीएम साहबको करिब 3 घण्टा लामो स्पिचलाई सुन्दाखेरि हामीलाई पनि लाग्यो प्यानलमा डिस्कस गर्नुपर्ने केही सब्जेक्टहरू उहाँले राख्नुभयो, उहाँको क्वेसन्सहरू थियो। यो धेरै राम्रो कुराको सुरुवात भएको छ सिक्किममा र सिक्किमको हरेक नागरिकले यस्तो खालको डिस्कसनहरू सुन्नु धेरै जरुरी छ। यहाँबाट चाहिँ हामी यो डिबेटहरूबाट चाहिँ के थाहा पाउँछ भन्दाखेरि द रियालिटी, द हिडन एजेन्डा, यो भित्र नदेखिने खालको एउटा उहाँहरूको एजेन्डाहरू हुन्छ, मुद्दाहरू हुन्छ। त्यस्तो कुरालाई बाहिर आउने सम्भावनाहरू धेरै हुन्छ। जस्तो यही अहिलेकै प्यानल डिस्कसनमा एउटा कुरा यसरी बाहिर उठेर आयो जसको बारेमा तपाईँ र मैले जान्नु जरुरी छ। यो विषयहरूलाई हामीले राम्ररी एज अ नेपाली हामीले हेर्ने हो भन्दाखेरि मैले यसमा के देख्छु भन्दाखेरि एसकेएमको तर्फबाट श्री नवराज गुरुङजीले आफ्नो तर्क राख्नलाई अगाडि आउनुभएको थियो। एसडिएफको तर्फबाट श्री प्रशान्त छेत्री उहाँ स्पोक पर्सनको रूपमा अगाडि आउनुभयो र यसलाई चाहिँ प्रिसाइड गर्दै हुनुहुन्थ्यो अथवा डिबेटलाई सञ्चालन चाहिँ तपाईँको युगेन तामाङ सरले गर्दै हुनुहुन्थ्यो र यसमा एउटा इम्पोर्टेन्ट मलाई लागेको भेरी इम्पोर्टेन्ट एन्ड भेरी एप्रिसिएबल जब इज टु किप सर पेमा वाङचु हियर। पेमा वाङचु सरले जसरी उहाँले एउटा जर्नलिस्टको रूपमा एज अ सिनियर पोलिटिकल एनालिस्टको रूपमा एज अ द मिडलम्यान, द न्युट्रल रोल्स अफ जर्नलिजममै एउटा टपिक हुन्छ न्युट्रलिजम, जो न्युट्रल भएर हामीले कुनै पनि टपिकलाई सोच्नुपर्ने हुन्छ र उहाँले चाहिँ दुवैको बिचमा एउटा न्युट्रल खालको कन्क्लुजन अथवा उहाँको निचोड, उहाँको विचार भन्नुभन्दा पनि यो सम्बन्धित विषयमा उहाँको निचोड जसरी राख्नुभयो, थ्याङ्क यू भेरी मच फर द्याट। किनकि सिक्किमको जनता अझै पनि वी आर लर्निङ फेज, हामी अझै पनि प्यानल डिस्कसनको बारेमा राम्रोसितले हामीलाई थाहा छैन। एज ए सिम्पल सिक्किमिज पिपल आइ एम टकिङ अबाउट। अनि यो विषयहरूमा चाहिँ पेमा वाङचु सरको जुन किसिमको एउटा डिस्क्रिप्टिभ मेथड छ, उहाँको जुन कुरालाई उहाँले डिस्क्राइब गर्नुहुन्छ, इट इज रियली प्रेजवर्दी, एप्रिसिएबल एन्ड थ्याङ्क यू भेरी मच हामीले उहाँलाई भन्नै पर्ने हुन्छ। अनि विशेष गरिकन यो प्यानलमा निस्केको केही कुराहरू थियो जो सीएम साहबको स्पिच मैले पनि सुन्ने
धेरैचोटि सुने। अनि यो स्पिचलाई जसरी पार्ट गरेर उहाँले राख्नुभयो सीएम साहबले कि सुरुको करिब 10 मिनट जति उहाँले आफ्नो पार्टीको एड्रेस गर्नु कोसिस गर्नुभयो। उहाँले पोकलोक कामराङको बारेमा उहाँले राम्ररी कुरा राख्नुभयो। हो, हरेक स्टेटको चिफ मिनिस्टर्स आर भेरी बिजी। यहाँ मैले राख्न खोजेको कुरा के हो भन्दाखेरि राम्रो कुरालाई हामीले जहिले पनि यो राम्रै हो भन्नुपर्छ र यदि कुनै कुरा हामीलाई डिसएग्री लाग्छ भनेपछि त्यो डिसएग्रिमेन्ट पनि हामीले अगाडि राख्नुपर्ने हुन्छ र उहाँले पोकलोक कामराङको विषयमा जुन कुरा राख्नुभयो यो विषय मलाई एकदम राम्रो लाग्यो। किनकि उहाँले भन्दै हुनुहुन्थ्यो त्यसको डेभलपमेन्टको कुरा म त्यति गर्दिनँ। विगत 25 वर्षमा कतिको डेभलप भयो र अबको डेभलपमेन्ट हामीले हेर्नुपर्छ। किनकि बितेको कुरालाई धेरै कोट्याउनु पनि हुँदैन। यो हिस्ट्री हो। वी शुड लर्न फ्रम द हिस्ट्री। हामीले इतिहासबाट सिक्नुपर्छ र वर्तमानलाई सुधार गर्दै लग्नुपर्छ। त्यो हाम्रो नीति हुनुपर्छ। अनि यसमा उहाँले चाहिँ 3 जनालाई सीएम अफिसमा एपोइन्ट गरेर 3 जना भाइहरूलाई सीएम अफिसमा एपोइन्ट गरेर दे विल लुक आफ्टर स्पेशली फर द पिपल एन्ड द वेलफेयर अफ द पिपल लिभिङ इन कामराङ एरिया। द्याट्स रियली एप्रिसिएबल। उहाँको स्पिचमा यो कुरा बाहिर आयो। मलाई यो धेरै राम्रो लाग्यो। चिफ मिनिस्टर किन यसरी बायस भयो यो कुरालाई हामीले यसरी लिनु हुँदैन। कुनै पनि स्टेटको चिफ मिनिस्टर चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि दे आर भेरी बिजी। उहाँहरू यति धेरै व्यस्त हुन्छ। करिब तपाईँको 40 भन्दा धेरै डिपार्टमेन्टहरूको कुराहरू हुन्छ। यो बारेमा मैले अगाडि पनि कुरा राखेको छु र केही साथीहरूले यसमा कमेन्ट गर्नुभएको थियो यो गभर्मेन्टको एडभोकेट गरेको जस्तो मात्रै भयो भनेर। आइ एम सरी फर द्याट। अनि तपाईँको कमेन्टबाट मैले पनि केही कुरा सिकेको छु। वी हेभ टु बी न्युट्रल। तर मैले न्युट्रल भन्दा पनि आई एम स्पेसली फोकसिङ अन 8 मेको एसकेएम फाउन्डेसन डेको पनि स्पिचको मात्रै कुरा गर्दैछु। तपाईँहरूले पनि हेर्नुभयो हुन्छ। मलाई त्यहाँ मन परेको कुरा के हो भन्दाखेरि इज भेरी कन्सर्न्ड एबाउट द्याट कन्स्टिट्युएन्सी। द पोकलोक कामराङ कन्स्टिट्युएन्सीमा डेभलपमेन्टको अति आवश्यक छ। म आफै गर्न सक्दिनँ तर यसरी गर्नुपर्छ भनेर उहाँले जुन एउटा सेटअप मिलाउनु भएको छ। इफ इट इज ट्रु देन रियली एप्रिसिएबल वर्क। अनि यो एप्रिसिएबल वर्क नै हो म मान्छु। अर्को कुरा चाहिँ उहाँको स्पिचमा देखेर आएको के भन्दाखेरि विगतको सरकारले छोडिराखेको स्टेट उहाँको मेरो मूल्याङ्कनमा है यो मेरो आफ्नो पर्सनल पर्सेप्सन हो। यो अरू कसैको यसमा डिसएग्रिमेन्ट हुनसक्छ तर मेरो पर्सेप्सन हो यो। उहाँले एसडिएफ सरकारले छोडिराखेको अहिलेको स्टेटको अवस्था त आफ्नो पार्टीको क्याडेटलाई सुनाउनु सक्छ। उहाँले सुनाउनु पाउँछ किनकि यो कुनै एउटा डिपार्टमेन्टल ग्यादरिङ होइन। यो एउटा पार्टीको फाउन्डेसन डे हो। यो इट्स अ सेलिब्रेसन। यो सेलिब्रेसन एउटा उत्सव मात्रै हो। यो उत्सवमा आफ्नो पार्टीको मान्छेहरू आउँछ र आफ्नो पार्टीको एजेन्डाहरू अगाडि राख्छ। यो कुरा एप्रिसिएबल छ अथवा एक्सेप्टेबल छ। यो कुरामा चाहिँ म उहाँसित एग्री गर्छु यो कुरालाई चाहिँ। अर्को विषय उहाँले राख्नुभएको विषयमा चाहिँ के छ भन्दाखेरि यो करप्सनको कुराहरू सिक्किममा धेरै अगाडिदेखि सिबिआईको कुराहरू 94बाटै सिक्किममा सिबिआई अथवा त्योभन्दा अगाडिदेखि सिबिआई इन्भेस्टिगेसन सिक्किममा भइराखेको हामी कुराहरू देख्छौँ। तर 94मा यसको एक्सन भएको देख्छौँ। त्योपछि आएर अहिलेको सरकारले जुन करप्सनसित यदि हामीले हेर्छौँ भने यहाँनिर नवराज गुरुङ सरको उहाँको स्टेटमेन्टलाई हामीले हेर्ने हो भने वी आर डुइङ समथिङ भेरी बिग फर दिस। यो करप्सनलाई लिएर हामी केही ठुलै कामहरू गर्दैछौँ। यसको प्रिपरेसन भइरहेको छ। यो पार्टीको धारणा हो र यसलाई हामीले एसकेएम पार्टीको विचार भनेर हामीले बुझ्नुपर्छ र यो बारेमा पनि सीएम साहबले बोल्दै हुनुहुन्थ्यो। अर्को एउटा मलाई धेरै लामो 3 घण्टाको स्पिच हो। यो धेरै लामो स्पिच छ। यसरी हामीले 10-15 मिनटमा कन्क्लुड गर्नु पनि हुँदैन। यसलाई जस्टिस पनि हुँदैन यदि हामीले 10-15 मिनटमा चाहिँ पुरै कुरालाई समराइज गऱ्यौँ भने हुँदैन पनि। अर्को उहाँले एउटा कुरा मेरो अलिकति आफ्नो विचारमा है मेरो पर्सेप्सन हो यो। त्यसमा के भन्नुभयो भन्दाखेरि पोकलोक कामराङको जनता अथवा सारा सिक्किमेको जनताले चाहिँ 51 रुपिसको एउटा
सिम्पल मेम्बरसिप चाहिँ लिनुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। यो सारा सिक्किमेलाई उहाँले आह्वान गर्नुभयो। सारा सिक्किमेलाई नै उहाँले एउटा प्राइमेरी मेम्बरसिप चाहिँ तपाईहरुसँग हुनुपर्छ भन्ने खालको कुरा राख्नुभयो। त्यससँगै उहाँले के जोड्नुभयो भन्दाखेरि जब सीएम साहबलाई माथि भेट्न आउँछ यो को पार्टीको भनेर गर्दाखेरि आफ्नो पार्टीको चाहिँ आइडी कार्ड देखाउन सकोस् भन्ने खालको कुराले अलिअलि यहाँ डिबेट गर्न सक्ने खालको क्वेशन चाहिँ अराइज हुन्छ यसमा। किनकि सबैसँग त एसकेएम पार्टीको आइडी कार्ड त हुँदैन होला, अथवा एसकेएम पार्टीको आइडियोलोजीसित एग्री गर्ने सिक्किमको मेरो विचारमा त्यो 12 जना एमएलएलाई भोट दिने जनताहरूमध्ये केहीले त डिसएग्रिमेन्ट राख्ला। उहाँहरूको पनि चिफ मिनिस्टरै हुनुहुन्छ। यो विषयमा चाहिँ मेरो अलिकति डिसएग्रिमेन्ट छ उहाँसँग कि एकातिरबाट हामी सिक्किमको चिफ मिनिस्टरको रूपमा उहाँलाई हेर्छौँ भने अर्कोतर्फबाट उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र पार्टीको सङ्गठन विस्तारको लागि उहाँले कुरा राख्नु भएको पनि राम्रो कुरा हो। यो आफ्नो पार्टीको सङ्गठन विस्तार गर्नुपर्छ र आफ्नो पार्टीलाई मजबुत बनाउनुपर्छ। अर्को एउटा कुरा मैले यसमा थप्न खोजेको चाहिँ के भन्दाखेरि मेरो आफ्नो विचारमा, किनकि सिक्किमको बारेमा हामी पनि धेरै इन्ट्रेस्ट राख्न थालेको छौँ केही समय अगाडिदेखि, र उहाँले पार्टी फन्डको लागि चाहिँ 51 रुपिस तपाईहरुले दिनुपर्छ अनि हुन सक्नेले अझै धेरै पनि देऊ। यो कुरालाई हामीले दुईटै कोणबाट हेर्न सक्छौँ। एउटा चाहिँ नेगेटिभ कोणबाट, एउटा पोजिटिभ कोणबाट। नेगेटिभ भएको अथवा पेसिमिस्ट मान्छेहरूले के सोच्नु सक्छ भन्दाखेरि साधारण जनताहरूबाट पनि पैसा उठाउन छोडेन भन्ने खालको कुरा आउन सक्छ। तर अप्टिमिस्ट थट्स भएको मान्छेहरूले के गर्न सक्छ, पार्टी चलाउनको लागि बिग अमाउन्ट अफ मनी चाहिन्छ, यो कुरा पक्का हो। पार्टी चलाउनको लागि बिग अमाउन्ट अफ मनी चाहिन्छ, यो कुरा पक्का हो। 94 मा मैले पनि कुनै एउटा पार्टी विशेषको सदस्यता लिएको थिएँ। त्यसको लागि त्यति बेला नै 94 मा नै अराउन्ड 200 रुपिसको मैले मेम्बरसिप लिएको थिएँ। त्यो आफ्नो कुरा हो। तर पार्टी चलाउनको लागि पनि फन्ड चाहिन्छ। यदि हामीले जनताले नै पार्टीलाई सपोर्ट गर्दैनौँ भने चाहिँ यो पेसिमिस्टहरूको थटको कुरा गर्दैछु म। अनि पार्टीलाई सपोर्ट गरेन भने पार्टी विल ह्याभ टु टेक लोन फ्रम समबडी एल्स। अरू कसैबाट लोन लिनुपर्छ पार्टी चलाउनको लागि। पार्टीको आफ्नो अफिसहरू हुन्छ, पार्टीको आफ्नो क्याडेटहरू हुन्छ, पार्टीको आफ्नो मेम्बर्सहरू हुन्छ, पार्टीको तपाईको भाइस प्रेसिडेन्टदेखि लिएर तल वार्ड लेभलसम्मको उहाँहरूको वर्कर हुन्छ। वर्करलाई म्यानेज गर्नको लागि पनि पैसा चाहिन्छ। सिम्पल एउटा लेटर टाइप गर्न पनि पैसा लाग्छ। गभर्नमेन्टले यदि पब्लिकबाट पैसा उठाएन अथवा मेम्बर्सहरूबाट पैसा उठाएन भने चाहिँ पार्टी फन्ड डेभलप्ड हुँदैन र पार्टीले आफ्नो पार्टीलाई चलाउनको लागि चाहिँ कुनै अर्को एउटा रिसोर्सबाट चाहिँ लोन लिनुपर्ने हुन्छ। जसले लोन दिन्छ, जसले मह काट्छ त्यसले हात चाट्छ। यो कुरा पनि हामीले बिर्सिनु हुँदैन आजको दिनमा। अनि तपाईहरुसँग म मेरो भिडियो लामो हुँदै जाँदैछ। कन्क्लुजनमा म यो प्यानल डिस्कसनको कन्क्लुजनमा म एउटा कुरा राख्न चाहन्छु। मलाई लागेको मेरो पर्सनल यो विचार हो। तपाईहरु यसमा सहमत हुनुहुन्छ हुनुहुन्न यो तपाईहरुको विचार हो। र मैले देखेको चाहिँ द प्लेस वेयर दे आर सिटिङ, जहाँनिर उहाँहरू बस्दै हुनुहुन्थ्यो त्यसलाई पनि अलिकति मोडिफाई गर्नुपर्ने हामी देख्छौँ। जसरी दुईटै स्पिकर चाहिँ फेस टु फेस भएर बसिदिएको भए त्यस्तो खालको कुरा आउँदैन थियो। जसरी नवराजजी चाहिँ हाम्रो योगेन सरको पछाडिबाट गएर पनि उहाँ उतातिर कुरा गर्ने, उताको पनि पछाडिबाट आएर कुरा गर्ने, अलिकति यो जेन्टलम्यान वे अफ डिबेट भएन कि मेरो कुरा हो यो। अनि तपाईहरुले यसमा पनि अलिकति ध्यान दिनुपर्छ। तपाईहरु मात्रै यो प्रोग्रामको पार्ट होइन। यो प्रोग्रामलाई मेरो विचारमा करिब 5.3K ले चाहिँ भ्यू गरेको अथवा लाइक गरेको देख्छौँ। इट्स अ बिग क्राउड अफ पिपल आर वाचिङ यु। अनि तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि त्यहाँनिर एथिक्स हुन्छ नि, एउटा प्यानलको पनि एउटा एथिक्स हुन्छ।
त्यो पनि हामीले अलिकति ध्यान दिनुपर्छ। यसको डिसिप्लिन हुन्छ। प्यानलको टपिक के हो, वाट इज द डिसिप्लिन रिक्वायर्ड फर द्याट टपिक हो। प्यानल हो, घुसाघुसी हुन्छ। इन्डियामा पनि हामीले देखेको छौँ सन्दीप पात्रको प्यानल डिस्कसन हामीलाई हेर्ने हो भने त्यहाँ सबैजना यसरी बोल्छ कि त्यहाँ बोलेको के हो केही कुरा सुन्दैन। हामी त्यस्तो कल्चरतिर अलिकति नजाउँ, अलिकति जेन्टलम्यान कल्चरतिर नै आउँ भन्ने खालको मेरो सुझाव चाहिँ यो प्यानल अर्गनाइज गर्ने सरहरूलाई मेरो सुझाव हो। अनि थ्याङ्क यू भेरी मच फर अर्गनाइजिङ सच अ वन्डरफुल डिबेट इन आवर स्टेट्स। रियली आई थ्याङ्क यू फर द्याट। Mr. Eugene, you are doing wonderful job. Thank you very much. And Mr. Pema, thank you for your honest suggestions on the debate. It's very hard to judge the people and give the verdict, your verdict on that. It's really hard to do, but I am your fan. I'm learning so many things from you. And thank you for that. And thank you, Navraj sir, for bringing so many important informations for the people, those who are listening to your debate. Thank you very much for that. You are really doing the social media in charge. Being a social media in charge, and you have so much knowledge about what is government doing. Thank you for that. And thank you, Mr. Prashant Chetri, taking part in the debate. And हामीले प्रशान्त छेत्री सरबाट पनि हामीले केही कुराहरू सिक्यौँ। त्यो के भन्दाखेरि एक्सेप्टेन्स इट्स भेरी बिग थिङ्स। गल्ती महसुस गर्नु हो, भयो होला, त्यस्तो हुन्छ। अन्त करप्सनको त म पनि विरोध गर्छु, तपाईहरू करप्सनको लागि लिएर आउनुहोस्। थ्याङ्क यू मिस्टर प्रशान्त फर द्याट। We required big heart to do that. Thank you very much. आज पनि भिडियो लामो भयो, तपाईहरुलाई म माफी चाहन्छु। सधैँ जस्तै खुसी हुनुहोस्, छोराछोरीलाई माया गर्नुहोस्, मम्मी ड्याडीलाई रेस्पेक्ट गर्नुहोस्, अनि नजिकैको छिमेकीलाई गएर 371F भनेको के हो थाहा छ भनेर सोध्नुहोस्। हुन्छ। थ्याङ्क यू फर वाचिङ माई च्यानल सिक्किम आमा। जय सिक्किम, जय सिक्किमे जनता।